क्यान्सर रोग लाग्नुभन्दा अगाडि नै चाहिँ चेक गराउनु पर्ने हो कि समय अवधि घटाएर छिटो छिटो जाँच गराउनु पर्ने हो कि लागिसके पछाडि चाहिँ हो त लागे पछाडिको जाँच त त्यो कामै लागेन त्यो त डाक्टरले कति फैलिया छ छैन कुन उपचार गर्ने लागेपछिको कुरा हो हाम्रो बेसिक मुद्दा र समयको माग पनि त्यही हो कि क्यान्सर इज क्योरेबल इफ डिटेक्टेड अर्ली कसैलाई रोग नलागोस् र प्रिभेन्सन के हो प्रिभेन्सन इज बेटर देन क्योर भन्छौँ नि हामी यसमा पनि एकदम मजाले लागु हुन्छ र हरेक क्यान्सरको चाहिँ स्क्रिनिङ टेस्ट एउटै हुँदैन जस्तै पाठेघरको मुखको क्यान्सर फोक्सोको क्यान्सर अब प्रोस्टेटको क्यान्सर या ब्रेनको क्यान्सर ब्लड क्यान्सर विभिन्न क्यान्सरको चाहिँ सर्टेन स्क्रिनिङ टेस्टहरू हुन्छन् स्क्रिनिङ टेस्ट भनेको के हो अहिले भनौँ न अहिले हामी यो इमेज च्यानलको परिवारमा छौँ यहाँ सयजनाले हामीले जाँच गऱ्यो भने दुईजनाले केही रोग निक्लिन सक्छ त्यसैले कुन कुन क्यान्सर कुन उमेरको मान्छेलाई हुनसक्छ भनेर हामीले समुदायमा टेस्टहरू गर्ने हो र त्यसको सर्टेन ड्युरेसन ग्याप हुन्छ जस्तै पाठेघरको मुखको क्यान्सरमा तपाईँ हामी सबैलाई थाहा छ प्याप्स्मेयर सेतो पानीको जाँच गर्छौँ त्यो वर्षमा दुई वर्षमा एकचोटि पनि गरे पुग्ने चिजहरू होइन कोही कोही स्पेसल ब्लड टेस्टहरू आएका छन् ट्युमर मार्कर भन्छ त्यो एक वर्षमा गरे पनि हुन्छ त्यसैले विभिन्न क्यान्सरमा स्क्रिनिङ टेस्ट फरक हुन्छ सबैमा एउटै लागु हुँदैन तर गरिनुपर्छ समय समयमा गरियो भने चाहिँ यदि कसैलाई हेर्नुहोस् तपाईँ हाम्रो हातमा छैन यदि कसैलाई क्यान्सर रोग लाग्न लागेको छ भने लाग्छ त्यो तपाईँले मैले रोक्न चाहिँ सक्दैनौँ है तर